कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसको 80औं श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, विगत लामै समयदेखि नेपालमा कुनै पनि ठूला आयोजनाहरू सम्पन्न हुन नसकेको र बेला बेलामा ऊर्जाको आवश्यकता बारेमा गरिएका प्रक्षेपणमा उल्लेख भएका जुन आवश्यकताका उल्लेखहरू भए यसमा विगतका सरकारहरू लामै समयदेखि संवेदनशील हुन नसकेका कारण नेपालमा समय बित्दै जाँदा ऊर्जा सङ्कट गहिरिँदै गएको छ। यस्तो अवस्थामा गत फागुन 6 गते सरकारले ऊर्जामा आत्मनिर्भर हुने र आर्थिक विकासमा यो क्षेत्रलाई बढी रूपमा प्रयोग गर्दै जाने भन्ने उद्देश्यका साथ राष्ट्रिय ऊर्जा सङ्कट तथा विद्युत विकास दशकको घोषणा गरेको छ र केही दिन अगाडि वैशाख 26 गते राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन मार्फत सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पनि ऊर्जा क्षेत्रको विकासलाई विशेष प्राथमिकता दिएको छ। यसो भए तापनि प्रष्टै छ, नेपालमा अहिले जो स्थिति छ, जो अवस्था छ, यस हिसाबबाट ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशकमा उल्लेख भएका कार्यक्रम र यसैगरी सरकारले त्यही कार्यक्रमहरूलाई निरन्तरता दिने भन्दै उल्लेख गरेको नीति तथा कार्यक्रममा भएका विषयवस्तुहरू, राखिएका उद्देश्यहरू, लक्ष्यहरू परिपूर्ति गर्न निकै नै कठिन छ, चुनौती छ। विगतका इतिहासहरूले पनि यही देखाइरहेका छन्। आजको ऊर्जा बहसमा सरकारले नीति तथा कार्यक्रम मार्फत व्यक्त गरेको प्रतिबद्धता ऊर्जाको विकासका लागि, यसैगरी 10 वर्षे ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशकले उल्लेख गरेका कार्यक्रमहरू, देखिएका समस्या लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ यो क्षेत्रसँग सम्बन्धित 2 जना वरिष्ठ व्यक्तित्वहरू। उहाँहरू हुनुहुन्छ नेपाल सरकारको जल तथा शक्ति आयोगका पूर्व सचिव ऊर्जाविद इन्जिनियर श्री रञ्जन लाकोल। यसैगरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद प्राध्यापक डाक्टर हरिप्रसाद पण्डित। आउनुहोस् उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। लाकोलज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। पण्डितज्यू, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पहिलो प्रश्न म पूर्व सचिव लाकोलज्यूबाट सुरु गर्न चाहन्छु। जस्तो अहिले अब सरकारले जुन नीति तथा कार्यक्रम संसदमा केही दिन अगाडि प्रस्तुत गर्यो, त्यसमा 1 वर्षभित्र आधारभूत रूपमा र 2 वर्षभित्र माग बमोजिम विद्युत आपूर्ति गर्ने भनिएको छ। यो निकै चुनौतीपूर्ण, करिब माग अनुरूप विद्युत आपूर्ति गर्ने भन्ने त करिब असम्भव जस्तो देखिन्छ नि, होइन? कस्तो लाग्छ यहाँलाई? नेपाल सरकारको जुन यो नीति तथा कार्यक्रम अहिले संसदमा पेश भएको छ, त्यसमा भएका बुँदाहरू हेर्दाखेरि के लाग्छ भन्दाखेरि केही चिजहरूलाई ऊर्जाको क्षेत्रमा चाहिँ फोकस गरिएको छ। हजुर, यहाँले भन्नुभयो जस्तै मतलब चाहिँ नि 1 वर्षमा आधारभूत रूपमा र 2 वर्षमा पूर्ण रूपमा गर्ने साथसाथै अरू महत्त्वपूर्ण चिजहरू पनि छन् त्यसमा। जस्तै ऊर्जामा आत्मनिर्भरता र ऊर्जामा यसको नवीकरण ऊर्जाको उत्पादन बढाउने, वित्तीय स्रोत साधनलाई ऊर्जामा प्रभावित गर्ने र यो तत्पश्चात चाहिँ नि 1 वर्षपछि आधारभूत रूपमा र 2 वर्षपछि माग बमोजिम विद्युत आपूर्ति गर्ने र अरूमा चाहिँ नि 10 वर्षको चाहिँ नि विद्युत विकास योजना र 10 वर्षमा 2082 सम्ममा 10,000 मेगावाट र केही जलाशययुक्त आयोजनाहरू उल्लेख भएको छ। यी कार्यक्रम नीति साह्रै सराहनीय। तर अब जुन यहाँले प्रश्न गर्नुभयो 1 वर्षभित्र मूलभूत रूपमा आधारभूत रूपमा र दोस्रो वर्षसम्ममा माग बमोजिममा आपूर्ति गर्ने भने यो नीतिको रूपमा आउनु प्रशंसनीय छ। यसको लागि चाहिँ प्रयास आवश्यक छ, असम्भव छैन, तर चुनौतीपूर्ण चाहिँ छ, अवश्य नै छ। अब 2 वर्षभित्र भन्दाखेरि आयाम भनेको भने यो चाहिँ नि सम्भव छैन। मूलतः भारतबाट आयातित गरिने विद्युतको हकमा त्यो चाहिँ नि पुरा भएको अवस्थामा र त्यसलाई डिस्ट्रिब्युसन लेभलसम्म पुर्याउन सकेको अवस्थामा यसले चाहिँ नि सुखायामसम्ममा चाहिँ नि सम्भव देखिन्छ। हजुर, अहिले जलविद्युत विकास अथवा वैकल्पिक ऊर्जाको विकासको जे गति छ, यस हिसाबलाई हेर्दा अब एउटा दोहोरिलो राजनीतिक प्रतिबद्धता आवश्यक छ यो क्षेत्रको विकासमा। त्यसै गरी प्रशासनिक कटिबद्धताको पनि आवश्यकता देखिन्छ। कार्यक्रम राख्दैमा हुने भए त 10,000 20,000 मेगावाटका धेरै उल्लेख भए। लाकोलज्यू,
त्यस्ता कार्यक्रममा पनि त्यो आयोजनाहरू बनाउँदा सरेको हुनुहुन्थ्यो। कस्तो देखिन्छ अहिलेको गति? यसो हेर्दा उपलब्धि हासिल हुने स्थिति देखिन्छ? विगतमा जे जति कारणले हामीले उपलब्धि हासिल गर्न सकेनौँ ती कारणहरूलाई निराकरण गरेर अगाडि बढ्न सक्ने स्थितिको सृजना भएको देखिन्छ अहिले? पहिला त वास्तवमा यहाँले मैले पनि प्रवेश गर्न चाहेको थिएँ। यसभन्दा अगाडि पनि 10,000 मेगावाट 10 वर्षमा अनि त्यस पछाडि फेरि चाहिँ 20,000 मेगावाट का कुरा पनि आए र अहिले फेरि चाहिँ 10,000 मेगावाट 10 वर्षमा भन्ने खालका चाहिँ प्लान आएका छन्। र पहिले र अहिलेकोमा म अलिकति भिन्नता चाहिँ के देख्छु भन्दा पहिला जुन हिसाबले चाहिँ जस्तो 10,000 अथवा 20,000 मेगावाट तयार गर्नको लागि उत्पादन गर्नको लागि के कस्ता चाहिँ नीतिहरू चाहिन्छन्, के कस्ता चाहिँ हामीलाई इन्स्टिट्युसन्सहरू चाहिन्छन्, के कस्ता तयारी चाहिन्छन्, कस्ता खालका परियोजनाहरू बनाउने भन्ने खालका खाकाहरू चाहिँ त्यति थिएनन्। र अहिले विशेष गरी अब अहिलेको सरकारले यो संसदमा पेश गरेको नीतिमा पनि ती कुरा चाहिँ जस्तो मूलत यो ऊर्जा सङ्कट निवारण अवधारणामा चाहिँ समेटिएको नै चाहिँ देखिन्छ। अब त्यसमा स्पष्टै के छ भन्दा जस्तो उत्पादनतर्फ अहिलेको संरचनाले जस्तो चाहिँ विद्युत प्राधिकरणले मात्रै चाहिँ विद्युत उत्पादन गर्न सक्दैन, निजी क्षेत्रले मात्रै 10,000 मेगावाट चाहिँ उत्पादन गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ सरकार त्यसपछि आएर चाहिँ निजी सहकारी यी सबैको साझेदारी चाहिँ हिसाबले चाहिँ एउटा लगानी गर्नको लागि चाहिँ जेनेरेसन कम्पनीको अवधारणा आएको छ। त्यस्तै गरेर चाहिँ कुनै पनि परियोजनाहरू चाहिँ बनाउनको लागि 2-4 वर्ष 5 वर्ष चाहिँ अध्ययन नगरिकन ठुला परियोजनाहरू चाहिँ आउँदैनन्। त्यसको तयारीको लागि चाहिँ इन्जिनियरिङ कम्पनी त्यसको पनि अवधारणा आएको छ। त्यस्तै गरेर ट्रान्समिसन लाइन कम्पनी कसरी चाहिँ बन्ने, त्यसपछि अहिलेको विद्युत प्राधिकरणको संरचनाबाट कसरी चाहिँ त्यो चाहिँ ट्रान्समिसन लाइन कम्पनीमा चाहिँ उनीहरूको हक कसरी चाहिँ स्थापित गर्ने, यी खालका चाहिँ कार्यक्रमहरू वास्तवमा चाहिँ सूक्ष्म रूपमा त्यो तयारीका साथ पनि आएका छन्। तर अब यो सरकारले ल्याएको पनि करिब चाहिँ 3 महिना भइसक्यो। अब यो अवधिमा हामीले चाहिँ सोचेको के हो भन्दा यतिखेरसम्म जस्ता यी कम्पनीहरू चाहिँ स्थापित भइसक्ने, त्यसपछि त्यहाँ चाहिँ केही चाहिँ फन्ड कलेक्सन भइसक्ने, अनि अब त्यसमा अर्को राम्रो पक्ष चाहिँ के छ भन्दा पब्लिकले चाहिँ 50% करिब 50% पब्लिकको 50% चाहिँ सरकार र अरू चाहिँ यस्तै खालका ठुला कम्पनीहरूको चाहिँ सहभागिता जनाउने भन्ने खालको त्यो असाध्यै राम्रो अवधारणा छ। तर यो कार्यान्वयनमा चुनौती पनि त होलान्। तर अब यो यी कम्पनीहरू बनाएर चाहिँ जस्तो केही चाहिँ अगाडि बढाइसक्नुपर्ने चाहिँ अवस्था जस्तो लाग्छ। लोड सेडिङ कहिले अन्त हुन्छ भन्ने खालका कुराहरू चाहिँ अलिकति उठे। यो अलिकति वास्तवमा अहिलेको माग नै 2-4 हजार मेगावाट छ, 3-4 हजार मेगावाट छ। 3-4 हजार मेगावाट चाहिँ यो हाम्रो हिसाबले मात्रै 1500-1600 मेगावाट जति भयो। तर अब अरू प्रयोग जस्तो भनौँ न अहिले खाना पकाउने ग्यासलाई विस्थापित गर्न मात्रै 1200 मेगावाट हामीलाई चाहिन्छ। त्यो पनि मैले गत वर्षको चाहिँ डाटाको आधारमा भनेको हुँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले ठुला जलाशयुक्त आयोजनाहरू चाहिँ बनाउनै पर्छ। त्यो नबनाइकन हाम्रो आफ्नै हिसाबले चाहिँ लोड सेडिङको अन्त हुँदैन। अहिले तत्काललाई केही चाहिँ राहत हुने भनेको चाहिँ हुनसक्ने भनेको इन्डियाबाट तत्काललाई 2-4 वर्षलाई चाहिँ अहिले अब यो ट्रान्समिसन लाइन इन्टरकनेक्सन चाहिँ भइसकेको कारणले गर्दाखेरि हाम्रो क्षमताहरू बढाउँदै गएर त्यसलाई 400 केबीमा चाहिँ चार्ज गरेर चाहिँ 1200 मेगावाटसम्म ल्याउन सक्ने खालका कुराहरू आएका छन् हैन। त्यसका प्राविधिक पक्षहरू चाहिँ त्यसरी चाहिँ हेरिएको छ। अब त्यो तयारी भयो भने केही हदसम्म कम त हुन्छ। तर अब हाम्रै आफ्नै हिसाबले मैले त धेरै पहिलादेखि माथिल्लो कर्णाली हामी आफै बनाउनुपर्छ। जो चाहिँ 4200 मेगावाट ननासौँ। अहिले पनि वास्तवमा पिडिए गरिसक्दाखेरिको अवस्थामा पनि 900 मेगावाट ठिकै छ, जिएमआरले बनाओस्। 3300 मेगावाट चाहिँ हामीले बनाउने गरी यो परियोजना बन्दा मात्रै चाहिँ हामीले चाहिँ आफ्नै हिसाबले आफ्नै क्यापासिटीबाट चाहिँ लोड सेडिङको अन्त गर्न सक्छौँ र घर घरमा चुलोमा चाहिँ ऊर्जा पुर्याउन सक्छौँ भन्ने खालको चाहिँ मैले त्यसरी भनेको थिएँ। हजुर, जस्तो पूर्वसज्यू अब अहिले सजिलो त होइन, अब देश धेरै चिजमा परनिर्भर हुँदै गएको छ। सजिलो अहिले देखिने चाहिँ भारतबाट बिजुली ल्यायो, हाम्रो आपूर्ति पुरा गर्यो भन्ने एउटा सजिलो उपाय देखिन्छ। यस हिसाबले परनिर्भरता र ऊर्जामा हाम्रो जुन भुक्तानीको अवस्था छ, अब पेट्रोल डिजेलको अर्कै अवस्था छ, फेरि
आयातित बिजुलीमा पनि हामी भुक्तानी गरिरहेछौँ भारतलाई। यो सम्भावना कति देखिन्छ, यो एउटा जोखिम? 2 वर्षको लागि जुन यो ऊर्जा सङ्कट, यो ऊर्जा सङ्कट भनिएको छ, यो चाहिँ नि खासमा भन्ने हो भने आइएनपिएस नेप्लिस ग्रिडमा भएको विद्युतको माग र आपूर्तिको इम्ब्यालेन्स एड्रेस गरेको हो। यो समस्त रूपमा चाहिँ ऊर्जालाई एड्रेस गरेको होइन। यो भनेको 58% जनता जसको एक्सेस छ ग्रिडमा र उनीहरूले खपत गर्ने विद्युतको माग र त्यसको सप्लाईको सन्तुलनलाई कसरी एड्रेस गर्ने भन्ने 2 वर्षको कार्ययोजनाको रूपमा यसलाई लिनु आवश्यक छ। तत्कालै 2 वर्षभित्र नेपालमै उत्पादित विद्युतबाट कुनै पनि सोर्सबाट किन नहोस् यसलाई चाहिँ नि विद्युत यो लोड सेडिङलाई चाहिँ नि सम्बोधन गर्न सकिन्छ भन्ने चाहिँ नि कुनै मिन्स देखिँदैन तत्काल। त्यसकारण चाहिँ नि अहिलेको सङ्कट त विगतको गलत आयोजना भन्दा पनि कार्यान्वयन नहुनाको उपज हो नि, होइन? यो हामीले बुझ्न आवश्यक छ। 2065 सालमा, 2068 सालमा, 2069 सालमा पनि यो लोड सेडिङलाई न्यूनीकरण गर्ने सम्बन्धी कार्ययोजनाहरू आए। त्यस्तै 10 वर्षमा 10,000 मेगावाट 2065 सालमै योजना चाहिँ नि आएको हो, जसले मार्गनिर्देशन र कार्ययोजना समेत तयार गरेको हो र त्यसले चाहिँ नि यो हरेक नेपाली घर घरमा चाहिँ नि विद्युत पुर्याउने आदि कारण भएको छ। यस कारण कार्ययोजनाहरू नबनेका होइन। यसमा चाहिँ नि अब हामी कहाँ चुक्यौँ त भन्दाखेरि यसलाई इम्प्लिमेन्टेसन गर्नेमा चुक्यौँ। यी पुराना 65, 68 र 69 का कार्ययोजनाहरू हेर्ने हो भने त्यसका केही बुँदा मात्रै कार्यान्वयन भए। समष्टि रूपमा गर्ने हो भने यी कार्ययोजनाहरू एउटा सरकार गइसकेपछि चाहिँ नि ब्याकमा पछाडि जाने र अर्को नयाँ चाहिँ नि कार्ययोजना आउने। त्यसकारण चाहिँ हरेक पल्ट मतलब चाहिँ नि यो कार्ययोजना जस्तो यहाँ अघि डाक्टर साहबले भन्नुभयो जस्तै विगतका आयोजनाहरू बने। अब 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने भन्ने जुन एउटा योजना बन्यो त्यो कार्यदलमा हुनुहुन्थ्यो नि, होइन? त्यसमा म पनि संलग्न थिएँ, तर मतलब कार्यदलको रूपमा होइन। 20,000 मेगावाटवालामा त म संलग्न थिएँ। 20 वर्षमा 20,000। हजुर, त्यो र अहिलेको भिन्नता देखिन्छ प्रोफेसरज्यू? अहिलेको बढी तयारीका साथ आएको 10 वर्ष कार्ययोजना हेर्दाखेरि त त्यो त मतलब चाहिँ एक किसिमले एउटा मार्गदर्शनको रूपमा आएको छ। त्यसमा सिमिल्यारिटी नै छ भन्नुपर्छ। तर मतलब चाहिँ 2 वर्ष कार्ययोजनामा चाहिँ अहिले विस्तृत रूपमा आएको छ। इभन स्मल आइटेम्सहरू मतलब साना मतलब चाहिँ नि कार्यान्वयन गर्नुपर्ने कुराहरूलाई पनि एउटा नीतिको रूपमा एउटा चाहिँ नि एक्टिभिटीको रूपमा चाहिँ नि ल्याइएको छ। त्यो चाहिँ प्रशंसनीय छ। तर यसमा नेपाल सरकारले धेरै कमिटमेन्ट गरिएको छ जुन सबै उपलब्ध हुन सक्छन् भन्ने कुरामा चाहिँ नि अलि शङ्का गर्ने ठाउँ छ। हजुर, यहाँले भन्नुभयो जस्तै पुरुषज्यूले भन्नु जस्तो डाक्टर साहब, अब साना विषयलाई सम्बोधन गर्नु 98 बुँदे यो कार्ययोजना ल्याउनु एउटा विस्तृत उल्लेख भयो भने सजिलो होला भन्ने एउटा पक्ष छ। तर साना कुरालाई सम्बोधन गर्दै जाँदा फेरि सबै कुरा छुट्ने भन्ने उहाँले भन्ने जस्तै एउटा खतरा पनि छ नि। यो ऊर्जा क्षेत्रमा भएका समस्याहरू जस्तो वनका कुराहरू भए, जग्गा प्राप्तिका कुराहरू भए, होइन त, जसले गर्दाखेरि सबैभन्दा कठिन चाहिँ यो ट्रान्समिसन लाइन बनाउन, त्यसपछि सबस्टेसन बनाउनदेखि अनि प्रोजेक्टहरू बनाउँदाखेरि चाहिँ जङ्गलको रुख कटानी गर्नदेखि कार्यको लागि चाहिँ अत्यन्तै धेरै समय चाहिँ डेभलपरहरूले लगाउनु परेको। अनि त्यसपछि आएर चाहिँ धेरै निकायमा चाहिँ दौडिनु पर्ने। त्यस भएकाले यसलाई अलिकति त्यसलाई पनि सम्बोधन गरिरहेको छ। त्यस्तै गरेर चाहिँ एउटा यो धेरै पहिलादेखि रहेको विषय 75 रोपनीभन्दा बढी चाहिँ जग्गा प्राप्ति गर्न चाहिँ नपाइने भन्ने खालका कुराहरू पनि थिए। अब त्यो कुनै प्रसङ्गमा सायद त्यो सान्दर्भिक थियो होला, तर अहिले आएर चाहिँ अब सानै प्रोजेक्टहरूलाई पनि 70-80 100 रोपनी भनेको त साह्रै चाहिँ थोरै नै जग्गा हो। त्यसले गर्दाखेरि यसलाई अलिकति सहज गर्ने तर्फ थुप्रै कुराहरू हाम्रो लाकोल सरले भनेको जस्ता चाहिँ माइक्रो डिटेल्स भन्छौँ नि हामी, त्यसलाई सम्बोधन गरेको छ अवश्य नै, होइन? तर यहाँले भन्नुभयो जस्तै चाहिँ धेरै चाहिँ भित्र पस्दाखेरि चाहिँ ठुला कुराहरू नै चाहिँ हजुर, वनको कुरामा एउटा रुख काटे बापत अब 2टा रुख रोप्नुपर्ने, आफै वृक्षारोपण गर्ने ठाउँ पनि खोज्नुपर्ने, जुन झन्झटलाई सरलीकरण गर्न कार्यक्रममा केही निश्चित रकम सम्बन्धित कुनै निकायलाई उपलब्ध गराएपछि उसैले गर्ने भन्ने गरियो। तर फेरि यसमा अहिले परिवर्तन भयो। अब कमसेकम 1 वर्षलाई पुरानी व्यवस्था कायम गर्ने भन्ने जुन सूचनाहरू यस हिसाबले आए,
के देखिन्छ अब यस हिसाबले समन्वयको एउटा अभाव छ? समन्वयको एउटा अभाव छ। त्यसपछि जस्तो यो समन्वयको अभावलाई कम गर्नको लागि एउटा सिङ्गल डेस्कको अवधारणा पनि चाहिँ आएको थियो। यो इपानले यसलाई चाहिँ निकै पहल पनि चाहिँ गरिरहेको हो। सिङ्गल डेस्कमा बसेर ठिक छ चाहिँ यो इआई गर्दाखेरि चाहिँ गर्नुपर्ने जुन जुन इस्युहरूलाई हो सम्बोधन गर्ने छँदैछ, तर त्यसलाई पास गर्ने क्रममा चाहिँ एउटै डेस्कमा बसेर सबैजना चाहिँ होइन सबै निकायबाट त्यहीँ आएर चाहिँ त्यसलाई सिफारिस गरिदिने अथवा चाहिँ त्यसलाई सम्बोधन गर्ने एउटा निकाय चाहिँ अथवा यसको विधिको कुरा भएको छ। थाहा छैन मलाई चाहिँ ठ्याक्कै त्यो चाहिँ कार्यान्वयन भएको छ कि छैन, तर यो चाहिँ असाध्यै स्ट्रङली चाहिँ उठेको एउटा इस्यु त्यो पनि हो। हजुर, हामी एकैछिन रोक्यौँ। पूर्व सचिव डाक्टर साहब केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ। खास गरी यसै हप्ता सरकारले राष्ट्रपतिको सम्बोधन मार्फत संसदमा पेश गरेको नीति तथा कार्यक्रममा ऊर्जा क्षेत्रमा उल्लेख भएका विषयवस्तु, दिएका प्राथमिकता, यसै गरी गत फागुनमा सरकारले घोषणा गरेको विद्युत विकास दशक कार्यक्रमका बारेमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारको जल तथा शक्ति आयोगका पूर्व सचिव ऊर्जाविद श्रीरञ्जन लाकोलज्यू, यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद प्राध्यापक डाक्टर हरिप्रसाद पण्डित। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ जल तथा शक्ति आयोगका पूर्व सचिव श्रीरञ्जन लाकोल, यसै गरी अर्का अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर हरिप्रसाद पण्डित। फेरि पनि यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। जस्तो पूर्व सचिव, एउटा नेपालको जल स्रोतलाई गरिबी निवारण र रोजगारीको सृजना र आर्थिक उन्नतिमा एउटा सँगसँगै लिएर जाने प्रक्रिया आवश्यक थियो, तर यसलाई त्यति ध्यान विगतमा नपुगेको देखिन्छ र अहिले अब कार्यान्वयनको स्थिति के हुन्छ? तर अहिले नीति तथा कार्यक्रममा एकीकृत जलस्रोत मार्फत विकास व्यवस्थापन र पर्यावरणीय सन्तुलन र दिगो हुने गरी सिँचाइ, ऊर्जा र खानेपानीको व्यवस्था गर्न बहुद्देश्य जलाय संयुक्त आयोजना कार्यान्वयनमा जोड दिने भन्ने भयो भने यो निकै महत्त्वपूर्ण छ नि? छ नै। यसरी पनि हेर्न सक्छु, नेपालमा जलस्रोतमा धनी देश भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नि दोहन गरेर, यसको प्रयोग गरेर यसले चाहिँ नि मुलुकको समष्टिगत रूपमा चाहिँ नि विकास गर्नलाई यसले चाहिँ भूमिका खेल्न सक्छ, यसमा दुविधा भएन। अब यसमा जलस्रोत कसरी गर्ने भन्दाखेरि अहिलेसम्मको प्र्याक्टिस के भइरहेछ भन्दाखेरि हरेक सेक्टरले आफ्नो आफ्नो कार्यक्रम बनाउने, आफ्नो आफ्नो मतलब धारणाहरू बनाउने, त्यही अनुरूप नीति निर्माण, त्यही अनुरूप कानुन, त्यो चाहिँ नि कानुन लागू भएर मतलब चाहिँ नि आफ्नो दम्फुमा चाहिँ नि हिँडेको अवस्था भयो। यसरी जलस्रोतलाई दोहन गर्दाखेरि मतलब यसको चाहिँ नि एकीकृत रूपमा चाहिँ नहुँदाखेरि दिगो रूपमा अथवा मतलब चाहिँ नि सुलभ रूपमा अथवा म्याक्सिमाइज नहुने भयो यसको बेनिफिट। त्यसकारण यसलाई अहिलेको आइडब्ल्युआरएमको कन्सेप्ट अनुसार इन्टिग्रेटेड वेमा यसलाई चाहिँ नि व्यवस्थापन गर्नुपर्छ, यसलाई चाहिँ नि विकास गरिनुपर्छ भन्ने कुरामा दुविधा छैन। यसलाई चाहिँ नि अब यसको लागि बेसिन प्लानहरू बनाउने, यसको लागि चाहिँ नि आयोजनाहरूको चाहिँ पहिचान गर्ने र त्यसलाई प्रायोरिटाइज गर्ने काम चाहिँ नि हुनुपर्छ। कति प्रभावकारी रूपमा अगाडि बढ्न सक्ला डाक्टर साहब? वास्तवमा हामीले अध्यापन गरेको र अध्यापन गराउँदै आएको चाहिँ यो सिद्धान्त हो। वास्तवमा एकीकृत रूपमा चाहिँ जलस्रोतको विकास हुनुपर्छ भनेर, त्यसले गर्दाखेरि यो सरकारले अहिले यतिखेर चाहिँ त्यसलाई सम्बोधन चाहिँ गरेको छ र केही राम्रा परियोजना छनौट गरेको पनि छ। वास्तवमा चाहिँ हामीले धेरै पहिलादेखि राष्ट्रिय गौरवका आयोजना भनेर चाहिँ भनेको भेरी बबई डाइभर्सन भयो, त्यसपछि सुनकोशी कमला डाइभर्सन भनेको थियौँ। सुनकोशी कमला डाइभर्सन बन्न अहिले नसके पछाडि, यो कोशी हाई ड्यामले गर्दाखेरि चाहिँ बन्न नसके पछाडि सिँचाइ विभागले असाध्यै राम्रो परियोजना चाहिँ अहिले सुनकोशी मरिन डाइभर्सन भनेर चाहिँ ल्याएको छ। त्यसको अहिले चाहिँ अध्ययन भइरहेको छ। त्यसको थोरै काममा चाहिँ डिजाइनमा म पनि चाहिँ संलग्न चाहिँ छु।
र त्यो जस्तो सुनकोशी मरिन डाइभर्सनले करिब 77 घनमिटर पानी चाहिँ सुनकोशीबाट मरिन खोलामा चाहिँ डाइभर्सन गर्छ। करिब 40 मेगावाट त्यहाँ चाहिँ विद्युत को विद्युत गृह चाहिँ बन्छ र त्यो 77 घनमिटर भनेको करिब बागमतीको 10 गुणा पानी हो। हिउँदको बागमतीको 10 गुणा पानी चाहिँ थपिन्छ। त्यसले गर्दाखेरि तराईका जिल्लाहरू जस्तो बागमती र कमलाले जुन सिँचाइ चाहिँ गर्ने क्षेत्र हो जुनमा हिउँदमा पानी चाहिँ उपलब्ध थिएन, त्यसलाई त्यहाँ ती ठाउँमा चाहिँ उपलब्ध चाहिँ हुन्छ। त्यसले गर्दाखेरि अवश्य पनि यसले असाध्यै ठुलो चाहिँ फड्को चाहिँ मार्छ। यी दुईटा भेरी बावे डाइभर्सन अनि र यो सुनकोशी मरिन डाइभर्सन चाहिँ प्रोजेक्ट बन्यो भने सरकारले आफ्नै चाहिँ लगानीबाट यी दुईटा परियोजना चाहिँ अगाडि बढाउने खालको चाहिँ अवधारणा ल्याएको छ। त्यसमा अब सिँचाइ, ऊर्जा, खानेपानी जस्तो तल्लो क्षेत्रको खानेपानी पनि त्यसबाट सम्बोधन हुन्छ। त्यस्तै रानी जमरा सिँचाइ आयोजना पनि ठुलो आयोजना हो, त्यो त अहिले बन्दैछ। सिक्टा जस्तो त्यसमा अलिकति छुटेको चाहिँ एउटा पार्ट के लाग्छ भन्दा नौमुरे भन्ने परियोजना चाहिँ छुट्टै जस्तो लाग्छ। त्यसबाट यो नौमुरे परियोजनाले त्यसमा पनि यो जलाशयुक्त परियोजना हो। त्यसबाट सिँचाइ, त्यसपछि ऊर्जा र खानेपानी, विशेष गरी सिक्टामा पानी थप हुने अनि त्यो त्यहाँबाट त यो रूपन्देही कपिलवस्तुसम्म चाहिँ पानी ल्याउन मिल्छ। त्यस्तै गरेर दाङको केही भाग पनि त्यसबाट सिँचाइ हुन सक्नेछ। त्यो अलिकति छुट्टै जस्तो लाग्छ। हुन त अहिले यो विद्युत विकास विभागले त्यो परियोजनाको अध्ययन गर्नको लागि परामर्शदाता चाहिँ को लागि बोलपत्र आह्वान गरेको थियो। कहाँसम्म पुग्यो मलाई त्यहाँ थाहा छैन। तर समग्रमा हेर्दाखेरि अहिले अन्तिमको यो दशकतिर हेर्दाखेरि हामीले परियोजनाहरू चाहिँ राम्रै चाहिँ पहिचान गरेर चाहिँ अगाडि बढिरहेको देखिन्छ। तर चाहिँ फेरि पनि अब यो कार्यान्वयन कसरी जाला, भेरी बावे डाइभर्सन धेरै मेहनत पछाडि चाहिँ धेरै पटकको प्रयास पछाडि गत वर्ष मात्रै चाहिँ सिँचाइ, गत वर्ष कि त्योभन्दा अझ 1 वर्ष अगाडि सिँचाइ विभागले सम्झौता गरेको छ। त्यो चाहिँ अब बन्ने पक्कापक्की भयो। त्यसले गर्दा केही शुभ सङ्केत छन्। अब रह्यो राजनीतिक स्थायित्व। राजनीतिक स्थायित्व नभएसम्म कस्तो हुँदो रहेछ भन्दा एउटा लगानीकर्ताहरू पनि चाहिँ आउन नमान्ने, हामी आफैलाई पनि वास्तवमा विश्वास नहुने। अब एउटा सरकारले एउटा राम्रै कार्यक्रमहरू ल्याएको छ, त्यसपछि चाहिँ वर्षै पछि अथवा 6-8 महिनामा सरकार परिवर्तन भयो भने ती ल्याएका जुन नीति तथा कार्यक्रमहरू चाहिँ फेरि चाहिँ अब दराजमा थन्किएर बस्ने अवस्था चाहिँ हुन्छन्। अहिले हाम्रो चाहिँ लाकुल सरले भनिहाल्नुभयो। त्यसले गर्दाखेरि महत्त्वपूर्ण कुरो चाहिँ कार्यान्वयन पक्ष छ। त्यसमा सबैभन्दा ठुलो राजनीतिक प्रतिबद्धता र स्थायित्व। यी हाम्रा राष्ट्रिय गौरवका परियोजना हुन्। यी परियोजनालाई चाहिँ जुनसुकै सरकार आउँदाखेरि पनि सहयोग गर्नुपर्छ है भन्ने खालको भावना भयो भने बल्ल हामी चाहिँ वास्तवमा अहिले सरकारले आँटेका अथवा हामी सबैले आँटेका, नेपालीले आँटेका चाहिँ कार्यक्रमहरू चाहिँ सम्पन्न हुन्छन् जस्तो लाग्छ मलाई। हजुर, राजनीतिक स्थिरता, प्रतिबद्धता त सबैभन्दा महत्त्वपूर्ण छ। अघि डाक्टर पण्डितले नै भन्नुभयो। यहाँहरू जस्तो नेपाल सरकारको उच्च तहमा सचिव, जल तथा शक्ति आयोगको सचिव भएर पनि काम गर्नुभयो। सरकारी निकायहरूको प्रतिबद्धता र समन्वयको बारेमा, सरकारी संयन्त्रहरूको प्रभावकारिताका बारेमा बराबर प्रश्न उठ्ने गर्छन्। कस्तो अनुभव छ यहाँको? सरकार परिवर्तन भइरहने अथवा मतलब चाहिँ सरकारका मतलब चाहिँ सिद्धान्त अथवा सरकार सञ्चालनका सिद्धान्तहरूमा थोर बहुत चाहिने तलमाथि भइरहने आफ्नै ठाउँमा छन्। त्यो राजनीतिक फ्याक्टर्सहरूले तर राजनीतिले आर्थिक विकासलाई, जलस्रोत जस्तो विकासलाई कमन एजेन्डा हुनुपर्छ, एउटा छायामा पारिराख्ने हैन, कमन एजेन्डा हुनुपर्ने हो। यसको आफ्नै त्यो चाहिँ हाम्रो प्र्याक्टिसमा चाहिँ यस्तो भएको देखिएन। मतलब चाहिँ नीति कार्यक्रम अब अहिलेकै मतलब चाहिँ यो कार्य योजना हेर्ने हो भने पनि महत्त्वाकांक्षी पनि छ, धेरै चिज कमिटेड गरिएका पनि छन् र यसको चाहिँ 2 वर्षसम्म अब कन्टिन्युटी भयो भने यसले ऊर्जाको चाहिँ सङ्कट निवारण त्यो गर्नमा ठुलो भूमिका खेल्न सक्छ, त्यसमा डाउट भएन। र यसमा गरिएका प्रतिबद्धताहरू कार्यान्वयन गर्न चाहिँ चुनौतीपूर्ण छ। मैले अघि पनि भने अब ऊर्जा सरकारी निकायहरू बीच समन्वयको पनि एउटा अभाव, समन्वय अदान त भन्दाखेरि सिद्धान्तकै मतलब चाहिँ तालमेल नभएको भन्नुपर्छ। जस्तै अब भन्नु फर इक्जाम्पल वन मन्त्रालयलाई 2020 सम्म क्राउन कभरेज यदि प्रतिशत पुर्याउनु पर्ने भनेर टार्गेट दिएको हुन्छ।
होइन। अब चाहिँ उसले त रुख काट्न दिएर त त्यो सम्पन्न हुन सक्दैन भन्दाखेरि उसले चाहिँ आफ्नै ऐन कानुन उसले मतलब आफ्नै मतलब चाहिने टार्गेटहरू चाहिँ पछ्याउने भयो। उसले रुख काट्न दिनु भन्दा नकाट्दाखेरि उसको टार्गेट पुरा भएन, उसको टार्गेट पुरा भएन भने ऊ दोषी ठहरिने भयो नि। त्यस कारण यस्ता मतलब चाहिने तालमेल नहुनु स्वाभाविक छ। त्यसको लागि चाहिने अब एकीकृत रूपमा चाहिने अथवा मतलब चाहिने इन्टिग्रेटेड रूपमा चाहिने प्लानिङहरू गर्ने आवश्यक भएको कारण नै त्यही हो। यस्ता एब्नोर्मालिटिजहरू त हुन्छ। अब अहिलेको नीति तथा कार्यक्रममा बुढी गण्डकी पश्चिम सेती जस्ता आयोजना निर्माण प्रक्रिया द्रुत गतिमा अगाडि बढाउने भन्ने पनि उल्लेख छ होइन डाक्टर साहब? हजुर हजुर। अब पश्चिम सेती धेरै लामो इतिहास छ। अब बुढी गण्डकी केही गति लिन लागेको जस्तो देखिन्छ, तैपनि जे जस्ता कार्यक्रमहरू राखेका थिए त्यही अनुसारले काम भएको छैन। मुआवजा बाँड्ने काम पनि सुरु गर्ने भनेको थियो, अझै हुन सकेन। द्रुत गतिमा अगाडि बढ्न सक्ने देखिन्छ यिनीहरू? बुढी गण्डकीमा चाहिँ अलिकति रिजर्भेसन छ, फरक धारणा छ। हजुर। पहिला सुरुमा यो परियोजना सुरु गर्दैमा चाहिँ यो परियोजना हाम्रो लागि त्यति उपयुक्त परियोजना छैन है भनेर मैले त्यतिखेरै पनि चाहिँ जस्तो त्यतिखेर लाग्नुभएका साथीभाइहरूलाई चाहिँ मैले चाहिँ मेरो आफ्नो अवधारणा चाहिँ सेयर गरेको थिएँ। चुनौती के छ भन्दाखेरि चाहिँ एउटा त जस्तो हामीसँग त्यति राम्रो उर्वर चाहिँ ठाउँ उर्वर क्षेत्र यो चाहिँ मध्य पहाडी क्षेत्रमा भएको चाहिँ उर्वर क्षेत्रलाई चाहिँ हामीले डुबाउनु पर्ने हुन्छ। निकै ठुलो चाहिँ क्षेत्र छ त्यो। अब यता तराईतिर चाहिँ हाम्रो डुबानले चाहिँ हाम्रा खेतीयोग्य जमिन चाहिँ नोक्सान हुने, पहाडको जमिन पनि त्यसरी चाहिँ डुबाउनु चाहिँ हुँदैन जस्तो लाग्छ एउटा। र अर्को कुरो असाध्यै ठुलो चाहिँ जनसङ्ख्या विस्थापित हुन्छ। अब अहिलेकै प्रतिवेदनले पनि करिब 50,000 चाहिँ भन्छ। अब यो कार्यान्वयन गरिसक्दाखेरि मलाई 60,000, म जहिले पनि 60,000को फिगर भन्छु। किन भन्दा यो कार्यान्वयन गर्ने बेलासम्म त्यो चाहिँ आइडेन्टिफाई गर्दासम्म चाहिँ लगभग त्यो सङ्ख्या पुग्छ। त्यो 60,000लाई विस्थापित गरेर चाहिँ लगेर कतै चाहिँ राख्नु असाध्यै चाहिँ ठुलो चुनौती छ। त्यसपछि अर्को पाटो के हो भन्दा त्यसले हाम्रो समस्या भनेको बर्खाको चाहिँ बिजुली होइन। वास्तवमा चाहिँ अहिले चाहिँ बर्खामा चाहिँ लोड सेडिङ त्यति धेरै छैन। हामीले चाहिँ सहजता नै चाहिँ अनुभव गरिरहेका छौँ। बुढी गण्डकी परियोजनाले उत्पादन गर्ने बिजुली अथवा चाहिँ ऊर्जा भनेको करिब 3400 गिगावाट आवरमा 1400 मात्रै चाहिँ हिउँदमा चाहिँ उपलब्ध गराउँछ, अरू बाँकी त वर्षामै हो। त्यसले गर्दाखेरि चाहिँ त्यो पनि रह्यो। र अर्को कुरो असाध्यै महँगो छ यो परियोजना। 250 अर्ब अहिले बेस कस्ट भने पनि त्यो सबै इन्ट्रेस्ट समेत जोड्ने हो भने लगभग चाहिँ 400 अर्बतिर चाहिँ पुग्छ। 400 अर्बले त हामी माथिल्लो कर्णाली जस्तो चाहिँ 4000 मेगावाट 4200 मेगावाट 4500 मेगावाटका चाहिँ प्रोजेक्टहरू चाहिँ गर्न सक्छौँ। 3वटा बुढी गण्डकी चाहिँ बनाउन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ यसको लागि लगानी जुट्दैन। जुटिहाल्यो भने पनि हामी सबै पैसा चाहिँ बुढी गण्डकीमा लगानी गऱ्यो भने अरू परियोजना त फेरि चाहिँ मा लगानी गर्ने पैसा त हामीसँग हुँदैन। त्यसो भएकाले चाहिँ जस्तो योभन्दा चाहिँ राम्रो पश्चिम सेती पनि छ। त्यस्तै गरेर चाहिँ अहिले सरकारले जलाशयुक्त आयोजना चाहिँ पहिचान गरेका छ। ती पहिचान गरेका परियोजनाहरू 2 देखि 3 वर्षमा चाहिँ अध्ययन भएर अर्को 5-6 वर्षमा चाहिँ सम्पन्न हुँदा बुढी गण्डकी भन्दा अझै पनि अगाडि चाहिँ हामी सक्न सक्छौँ। बुढी गण्डकीमा भएको संरचना, बुढी गण्डकी असाध्यै ठुलो चाहिँ नदी भएको कारणले गर्दाखेरि यसले बनाउने समय पनि चाहिँ धेरै माग्छ। त्यस्तै गरेर चाहिँ बनाउने खर्च पनि धेरै माग्छ। अहिले हाम्रो प्रो सचिवज्यूले मलाई त त्यो डबल आर्च कर्वेचर आर्च ड्याममा पनि चाहिँ अलिकति चाहिँ अब कता शङ्का लाग्छ भन्नु ठिक छ। इन्जिनियरिङ हिसाबले त्यसलाई मजबुत बनाइएला कहिले कुरा। त्यसले गर्दाखेरि चाहिँ यीभन्दा अरू परियोजनाहरू पनि चाहिँ खोजौँ। त्यसले गर्दाखेरि यदि अनि अर्को मैले बुढी गण्डकी चाहिँ मै जोड्न खोजेको के भन्दा त्यसमा अहिले हाम्रो सरकारको नीति त एकीकृत चाहिँ होइन जलस्रोत विकास छ भने पछाडि त्यसले 7 लाख हेक्टरमा सिँचाइ गर्ने चाहिँ होइन पानी जम्मा गर्छ। त्यो पानी जम्मा भएको पानी चाहिँ तल गएर चाहिँ हाम्रो आफ्नै चाहिँ देशमा सिँचाइ गर्ने भूभाग छैन भने पछाडि हामीले जलाशयुक्त आयोजना त्यत्रो ठुलो चाहिँ हाई ड्याम बनाएर चाहिँ हामीले छिमेकीलाई चाहिँ पानी दिन सक्ने अवस्थामा हामी छैनौँ। र अनि यो परियोजना कता चाहिँ यदि सुरु गरियो भने 10 वर्ष द्वन्द्वमा चाहिँ देश जसरी फस्यो अनि अब सुरु गरिसकेपछि लगानी गर्नु पर्यो, त्यो चाहिँ सम्पन्न गर्नै पर्यो। त्यसले गर्दाखेरि चाहिँ अरू राम्रा परियोजनाहरू चाहिँ छुट्ने, हामीले बनाउन नसक्ने र अरूको पल्टामा जानेर चाहिँ हामी उपभोक्ता चाहिँ सधैँ चाहिँ महँगो बिजुली चाहिँ खपत गर्नुपर्ने खालको चाहिँ मारमा पर्छौँ जस्तो लाग्छ। यहाँ बुढी गण्डकीको अध्ययन गर्नुभएको थियो भने पहिले अध्ययन
नहुन्थ्यो? पहिलामा प्रत्यक्ष रूपमा चाहिँ नि पहिला फिजिबिलिटी प्रि फिजिबिलिटी हुँदाखेरि पनि संलग्न थिएँ। अहिलेको अध्ययनमा पनि मैले चाहिँ नि यो अध्ययन प्रतिवेदनहरू हेरेको छु। नीति तथा कार्यक्रम ऊर्जा सङ्कट निवारण दशकमा पनि यसको उल्लेख छ। यद्यपि अब यसपटक सरकारले सिलिङ राष्ट्रिय योजनाको बजेटको सिलिङ ऊर्जा मन्त्रालयलाई 41 अर्ब भनेको छ। बुढी गण्डकीको जुन मुआब्जा वितरण पनि 50 अर्ब माथि नै भन्ने एउटा अनुमान छ। हजुर कस्तो उहाँले भन्नुभए जस्तै यसमा लाग्नु कति उचित देखिन्छ? हुन त केही कामहरू अगाडि बढिसकेका छन्। हामी जलस्रोतमा मात्र हाम्रो चाहिँ ऊर्जाको स्रोत हामीसँग उपलब्ध छ। खनिज छैन हामीसँग, पेट्रोलियम प्रडक्ट्सहरू, फसाइल फ्युल्सहरू अहिलेसम्म छैन। मलाई अहिलेसम्म छैन। त्यो आए पनि मतलब चाहिँ पत्तै लगाए पनि केही भविष्यका कुराहरू मात्र भए। ऊर्जा डेभलप गर्दाखेरि हामीले 3वटा चिजको ख्याल गर्नुपर्छ। एउटा यो आयोजनाहरू अथवा मतलब चाहिँ ऊर्जाको परिवर्ती दिगो हुनुपर्छ, एउटा सुलभ हुनुपर्छ। सुलभ चाहिँ नि एउटा पहुँचमा सुलभ हुनुपर्छ, अर्को सस्तो हुनुपर्छ, अर्को भरपर्दो हुनुपर्छ, भरपर्दो हुनु गुणस्तरीय हुनुपर्छ र परिमाण प्रशस्त हुनुपर्छ। यी 3वटा चिजलाई ब्यालेन्स गर्न बडो गाह्रो छ। एकातिर मतलब दिगो बनाउनु खोज्यो महँगो हुने होइन, सस्तो बनाउनु खोज्यो गुणस्तर नहुने। यस कारण यी 3वटा चिजलाई चाहिँ नि तारतम्य मिलाउनको लागि चाहिँ नि हाम्रो प्रयास हुन्छ। अब हामी कस्तो सिस्टम परिकल्पना गरिरहेका छौँ 100% जलविद्युतमा बेस्ड र केही मतलब चाहिँ नि अरू वैकल्पिक ऊर्जामा। हजुर हुन त अब नवीकरणीय भनेको छ, नवीकरण जलविद्युत पनि नवीकरणीय हो, तर यहाँ टर्मिनोलोजी युज गर्दाखेरि नवीकरणीय भन्दाखेरि सौर्य र वायुलाई मात्र भनेको जस्तो छ। अब अहिलेकै प्लानिङमा हेर्ने हो भने पनि मतलब चाहिँ नि हामीले 5%देखि 10% अरू अन्य नवीकरणीयमा र अरू बाँकी चाहिँ सम्पूर्ण जलविद्युतबाट चाहिँ नि पूर्ति गर्ने भनेको छ। अब हाम्रो डिमान्ड प्याटर्न हाम्रो मतलब चाहिँ नि बिजुलीको सोर्सको हिसाब गर्ने हो भने हामीले जलाशय बिना रन अफ रिभर अथवा PROR पिकिङ रन अफ रिभर मात्रले हाम्रो सिस्टम ब्यालेन्स गर्न, डिमान्ड र सप्लाई ब्यालेन्स गर्न सक्दैन। त्यस कारण जलाशय आयोजना नभई हुँदैन। जलाशय आयोजनामा अहिले हेर्ने हो भने 10 वर्षको जुन यो अहिले योजनामै राखेको छ त्यसमा पनि 45-55 जलाशय योजना, 45 चाहिँ नि ROR PROR को चाहिँ नि कन्सेप्ट ल्याइएको छ। त्यो जुन उपयुक्त छ भन्छु सिस्टममा। तर पहिलो जलविद्युत आयोजनाको जलाशययुक्त आयोजना 2081 मा बुढी गण्डकीलाई राखिएको छ। अरू आयोजनाहरू तत्पश्चातका कुराहरू छन् र 81 मै मतलब चाहिँ आधा आधी र 82 मा चाहिँ पुरापुरा आउने चाहिँ नि करिब 5000 मेगावाट चाहिँ आउने प्लान गरिएको छ, जुन व्यवहारिक रूपमा सम्भव छैन। अब हामीसँग सबभन्दा एडभान्स स्टेजमा भएको प्रोजेक्ट भनेकै बुढी गण्डकी। अरू आयोजनाहरू योभन्दा 2 वर्ष 3 वर्ष पछाडि नै छन्। बुढी गण्डकी आयोजनालाई नै अब यसको फाइनेन्सिङ गर्ने र इम्प्लिमेन्ट गर्ने 7 वर्ष भनेको ज्यादै कसो भन्दाखेरि यो चाहिँ धेरै चुनौतीपूर्ण पनि छ र मलाई चाहिँ यसलाई चाहिँ धेरै स्क्विज गरेको अवस्था हो। अन्य आयोजनाहरू उत्पादनमा लाने हो भने त्यसपछि पश्चिम सेती भन्ने हो भने पश्चिम सेती अहिले खासै अगाडि बढिरहेको अवस्था होइन। यसको अध्ययन भएको हो, यसलाई पुनः अध्ययन गर्नुपर्ने अवस्था छ र पुनः अध्ययन भइरहेको भन्ने बुझाइ छ। बुढी गण्डकी भन्दा पहिले पश्चिम सेती आउन सकिन्छ भन्ने विश्वास गर्न सकिँदैन। त्यसमा अरू समस्या पनि छन्, ट्रान्समिसनका समस्याहरू छन् भन्दाखेरि हामीसँग जलाशययुक्त आयोजनाहरू 81-82 सम्ममा पनि आउनु सक्ने आयोजनाहरू छैनन्। त्यसकारण बुढी गण्डकी आयोजनालाई हाम्रो बाध्यताको रूपमा लिनुपर्छ। उत्तम विकल्प नभए तापनि अहिलेको विकल्प हुन सक्छ होइन? जलाशययुक्त आयोजना चाहिएको कारणले गर्दाखेरि यसको क्षमता वृद्धि गरिएका छन्। यसका भेरियस मोडालिटीहरू हुन सक्छन्, अपरेसनका मोडालिटीहरू हुन सक्छन्। हामीले सिजनल पिकिङ बर्खाको पानी भाँडोमा जम्मा गरेर अनि सुक्खायाममा चाहिँ उत्पादन गर्ने आयोजनाहरू बनाउन आवश्यक छ। अन्यथा हामी जलविद्युतबाट मात्र विद्युत उत्पादन गरेर हामीले लोड सेडिङलाई चाहिँ निर्मूल पार्न सक्दैन। हजुर 10 वर्षमा 5000 मेगावाट जलाशययुक्त आयोजनाबाट परिपूर्ति गर्ने यो एउटा असम्भव कार्यक्रम राखिएको हो डाक्टर साहब। यसो हेर्दा त किनभने बुढी गण्डकी पनि अब बन्यो भने यही गतिले त त्यो स्थिति पनि देखिँदैन र अरू जलाशययुक्त आयोजनाहरू निर्माण सुरुवात छैन। अब कुलेखानी तेस्रो हजुर यति लामो भइरहेछ, सानो आयोजना हो। मलाई के लाग्छ भन्दा यो इच्छा शक्तिको कुरा हो। जस्तो यही अहिले यो अवधारणा पत्र कार्यान्वयन गर्ने यो तयार गर्ने क्रममा पनि मैले 2-4वटा परियोजनाहरू चाहिँ यी परियोजनाहरू चाहिँ राम्रा हुन्छन्। मैले केही चाहिँ प्रारम्भिक अध्ययन गरेको छु भनेर चाहिँ
उहाँहरूलाई जस्तो यो तयार गर्ने टिमहरूलाई मैले सल्लाह पनि चाहिँ दिएको थिएँ। त्योमध्ये जस्तो एउटा चाहिँ परियोजना खिम्ती ठोसे भन्ने परियोजना चाहिँ छ। त्यो चाहिँ त्यति ठुलो चाहिँ जलाशय हुँदैन, तर चाहिँ त्यसमा हेड बढी भएको कारणले गर्दाखेरि चाहिँ करिब 200 मिटर अग्लो ड्याम बनाउँदाखेरि चाहिँ लगभग 1000 मेगावाट उत्पादन हुन्छ। र अनि अब त्यो परियोजना मलाई लाग्छ 2 वर्ष जतिमा हामीले 2-3 वर्षमा चाहिँ अध्ययन गरेर चाहिँ यदि इपिसी मोडलमा चाहिँ दियो भने सानो चाहिँ ड्याम, सानो चाहिँ भ्याली छ, 5-6 वर्षमा त त्यो सम्पन्न भइहाल्छ। गर्दा 5-8 वर्षमा चाहिँ होइन लगभग बुढी गण्डकीको भन्दा डबल हिउँदमा चाहिँ हामीलाई ऊर्जा प्राप्त हुन्छ। त्यसमा सबै नै बर्खामा चाहिँ उत्पादन हुँदैन, हिउँदमा मात्रै चाहिँ उत्पादन हुन्छ। त्यस्तै गरेर चाहिँ अहिले अब यो नलसिंहगढको पनि यो परामर्शदातासँग चाहिँ सम्झौता भएको छ। 2-3 वर्षको अवधिमा त्यो पनि त्यसको प्रतिवेदन पनि तयार भएर आइहाल्छ। त्यो हाई हेड त्यो पनि 800 लगभग 800-700-800 मिटर चाहिँ करिब 800 मिटर हेड चाहिँ प्राप्त हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो परियोजना पनि आकर्षक छ। अहिले अब उत्तर गङ्गा भन्ने प्रोजेक्टको पनि चाहिँ कुरो छ। त्यस्तै गरेर चाहिँ अब अहिले मैले नौमुरेको कुरा गरेँ, भेरी बवाई डाइभर्सन, सुनकोशी कमला डाइभर्सन, यिनीहरू जलाशययुक्त नभए पनि हिउँदमा पनि 24 घण्टा तिनीहरूको चाहिँ उत्पादन क्षमता त्यति नै हो। त्यसो कारणले गर्दाखेरि चाहिँ यी सबै बन्दाखेरि हामीलाई हिउँदमा चाहिँ प्राप्त हुने चाहिँ बिजुली चाहिँ यी सबै जोड्दाखेरि प्राप्त चाहिँ उपलब्ध हुन्छ। र अर्को मैले सधैँ चाहिँ आर्ग्यु गर्ने गरेको चाहिँ माथिल्लो कर्णालीको त एउटा राम्रो पक्ष चाहिँ के छ भन्दा जिएमआरले अध्ययन नै गरिरहेको छ त्यहाँ होइन। भनिसके पछाडि त्यही अध्ययनलाई टेकेर जिएमआर समेत मिलेर 4200 बनाउन चाहिँ अब त हामीलाई वास्तवमा चाहिँ 7-8 वर्षको समय हुँदाखेरि हामीलाई पर्याप्त हुन्छ। त्यसो भएकाले इच्छा शक्ति चाहियो र हामी इन्जिनियरिङ क्षेत्रबाट चाहिँ हामी बनाइदिन सक्छौँ होइन। सरकार स्थिर हुनु पऱ्यो, सरकारले चाहिँ यो बनाऊ भन्ने खालको चाहिँ होइन चाहिँ नीति त्यसपछि आएर कार्यक्रमहरू चाहिँ तयार गरिदियो र बाधक बनिदिएन भने, सरकारहरू बाधक बनिदिएनन् भने हामीसँग पैसा पनि छ, इच्छा शक्ति पनि छ, इन्जिनियरिङ क्यापेबिलिटी पनि छ हामीसँग होइन। त्यसो भएकाले चाहिँ यो 10 वर्ष भनेको लामो समय हो होइन। संसारका ठुल्ठुला प्रोजेक्टहरू चाहिँ बनेका पनि त योभन्दा छोटो समयमा चाहिँ बनेका छन् होइन। त्यसले गर्दा यो सम्भव म देख्छु। जति आयोजनाहरू बन्न थाल्छ, अब अहिले बनिरहेका आयोजनाहरू पनि समस्याग्रस्त छन्। हुन त नीति तथा कार्यक्रममा अहिले निर्माणाधीन आयोजनाहरूलाई तुरुन्त सम्पन्न गर्ने भनेर भनिएको छ। अनेक समस्याग्रस्त छन् र नयाँ आउने विदेशी लगानीमा आउने आयोजना पनि स्वदेशीमा पनि साना आयोजनाहरूको अर्कै कुरो हो। हरेकमा समस्या, ढिलाइ, लागत बढ्दै जाने देखिन्छ नि होइन प्रोफेसरज्यू। यसको कारण के पूर्व तयारी, पहिले नै जे जस्तो निर्णय गर्नुपर्ने थियो त्यो निर्णय नहुने र अनेक चलखेल स्वार्थबाट नै यस्ता कामहरू भइरहेको देखिन्छ कि कस्तो देखिन्छ? प्रोजेक्ट इम्प्लिमेन्टेसन क्यापेबिलिटीमा हाम्रो रेकर्ड राम्रो छैन। यो हेर्दाखेरि हामीले जलविद्युत आयोजनाहरूको कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो रेकर्ड राम्रो छैन। किनभने एक त जलविद्युत आयोजनाहरू त्यसै पनि जेस्टेसन पिरियड लामो हुने आयोजनाहरू हुन्। यसमा धेरैजनाले मभन्दा भिन्न मत राख्नुहुन्छ। मेरो हिसाबमा चाहिँ नि हामीले 10 वर्षमा 10,000 मेगावाट बनाउने हो भने यसको लागत भनेको मोटामोटी रूपमा 20 खर्ब रुपियाँ हो। यो यसमा पनि मतलब चाहिँ नि करिब 50% आधा भनेको चाहिँ नि फरेन करेन्सीमा चाहिने एमाउन्ट हो। यो लगानी एट्र्याक्ट गर्नु हामीलाई चुनौतीपूर्ण छ। यसको लागि अब अहिलेको कार्ययोजनामा हेर्ने हो भने बडो राम्रो पक्षहरू छन्। तर कसो भन्दाखेरि जस्तै डलरमा ऋण तिर्नलाई डलरमा पिपिए गरिदिने 10 वर्षसम्ममा अधिकतम र मतलब चाहिने विदेशी मुद्रा मतलब चाहिने रिपाट्रिएट गर्नलाई सजिलो गरिदिने, फेसिलिटेट गरिदिने, यी यस्ता राखेर मतलब वैदेशिक लगानी पनि राखेको छ। तर मतलब चाहिने यी आयोजनाहरू कार्यान्वयन गर्नको लागि चाहिने अरू समस्याहरू छन्। यहाँले भन्नुभयो जस्तै मतलब चाहिने अब विभिन्न किनभने हाम्रो यो प्रोजेक्ट एक्जिक्युसनको लागि भएका नीति नियमहरू सबै मतलब चाहिँ धेरै पुराना छन्। यसले चाहिने ठुलो मतलब आयोजनाहरू इम्प्लिमेन्ट गर्नलाई 10 वर्षमा 20 खर्ब रुपियाँको चाहिने आयोजनाहरू गर्नलाई चाहिने
यी पर्याप्त छैनन् र यसमा हर्डल्सहरू धेरै छन्। यो अहिले सरकारको नीति तथा कार्यक्रममा आएको प्रतिबद्धता 10 वर्षे जुन योजना आयो त्यसलाई सफल पार्न होइन है मैले भनिहालेँ नि, जस्तो प्रतिबद्धता चाहियो। प्रतिबद्धता एकदमै ठुलो प्रतिबद्धता चाहिँ यो सरकारको मात्रै होइन, त्यो प्रतिबद्धता न्यून स्तरमा छ होइन। राजनीतिक पार्टीहरूको चाहिँ होइन, सबै चाहिँ प्रमुख कम्तीमा पनि चाहिँ प्रमुख राजनीतिक पार्टीहरूको चाहिँ होइन, पार्टीहरूको यो कार्यक्रम ठिक छ। वास्तवमा हिजो मात्रै मैले पत्रिकामा देखेको थिएँ रामशरण महतज्यूको चाहिँ प्रतिक्रिया पनि नीति कार्यक्रमहरू राम्रा छन्, कार्यान्वयन चुनौती छन् भन्ने सबैले भन्ने सबैको छ। त्यसले गर्दाखेरि चाहिँ नीति कार्यक्रमहरू चाहिँ राम्रा छन् भने त्यसमा सबैको सहमति र त्यसपछि आएर सहभागिता, सहमति मात्रै होइन चाहिँ सहभागिता समेत चाहिँ होइन लिएर 10 वर्षमा 10,000 भनेको सबैलाई अपर्च्युनिटी हुन्छ, सबैले काम गर्ने चाहिँ अवसर चाहिँ यो प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी कर्मचारी त्यसपछि आएर चाहिँ अब हामी यो एकाडेमिक क्षेत्रका चाहिँ अबदेखि राजनीतिक क्षेत्रसम्म सबैको सहभागिता भयो भने देश 10 वर्षमा त कहाँ चाहिँ पुर्याउन सकिन्छ। हस्, हामी त्यही आशा गरौँ। नेपालको राजनीति जलविद्युत विकासको लागि, ऊर्जा क्षेत्रको विकासको लागि सहायक होस्, ऊर्जा क्षेत्रको विकास होस्, हामीले लोड सेडिङको समस्या भोग्न नपरोस् र आर्थिक समृद्धिमा यसबाट योगदान पुगोस्। हस्, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म पूर्व सचिव श्रीरञ्जन लाकुलज्यूलाई धेरै धन्यवाद दिन्छु। यसै गरी वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर हरिप्रसाद पण्डितज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। हस्, धन्यवाद। हामीलाई यहाँ चाहिँ निमन्त्रणा गरेर चाहिँ हाम्रा अवधारणाहरू चाहिँ यहाँहरूको टेलिभिजन मार्फत चाहिँ जनता समक्ष ठुलो समूहमा चाहिँ प्रसारण गरिदिनु भएकोमा धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको ऊर्जा बहस कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।